सो फिलहाल यहाँ चाहिँ हामी विश्वकर्मा पूजा गर्न आएको पण्डित नभेटेर हाम्रो मोडर्न पण्डित भेटिरहेछ यता हो यता हेर त के घिन लाग्दो अनुहार देखेको गोप्रोमा यहाँ माथि चाहिँ राक्षस रहेछ यहाँ चाहिँ फेरि पिकाचु रहेछ हो सो अलराइट गुड मर्निङ होप यू गाइज अल आर फाइन सो अहिले चाहिँ फिलहाल आजको दिन चाहिँ तपाईँको विश्वकर्मा पूजा हो बाइक चरक्कै धोएर चाहिँ तपाईँको अब पूजा सुजा गर्न जाँदैछु नि बाइक त धुन त धोएको छुइनँ पर केटाहरू पर्खिरहेको छ भन्दै थियो आई होप द क्यामेरा एङ्गल इज गुड सो ओके अलराइट है ओ नम शिवाय चाहिँ बजरङ बली यो बाइकमा चाहिँ धुमधाम के गर्नु होइन अन्त साँच्ची नै भन्दाखेरि लाइक आई हेभ डिसाइडेड माई बाइक नेम विच इज अब चाहिँ वेल नोन एज मायालु हो बाइकको नामै मैले मायालु राखिदिइरहेको छु सुन अब यो म सबै बाइकको यो ट्याङ्कीमा चाहिँ साइडमा क्या तपाईँको मायालु भनेर चाहिँ तपाईँको नाम सेभ गर्नुपर्ने छ धन्न सेतो पेन्ट चाहिँ नलागै राम्रो भएछ सेतो पेन्ट लाउँ भने सोचिरहेको थियो अहिले चाहिँ फुल ब्ल्याकमा क्या स्पोर्ट्स वेयरमा बसिरहेको छु हो भित्रबाट मजाको तातो इनर लगाइरहेको छु चिसोमा फेरि है लकलक्कै हुन्छ नि हो आम्बो एज यु क्यान चेक आउट है दि भाइब्स अफ विश्वकर्मा सबै चारैपट्टि आज चाहिँ बिहान बिहानै क्या कार वासहरू चाहिँ पुरा फुल छ भन्दै थियो केटाहरूले हो अन्त सबै हाम्रो चाहिँ यस्तो नालीहरूको पानी पनि उपरै सफा छ नि हो म त्यसै भन्दिनँ नि यहाँनिर चाहिँ सबै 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 प्याक आज चाहिँ मैले त अस्ति नै धोएको बाइक हो हल्का अब पानीले भए पनि अब धोएको जस्तै भए पनि गर्नु त पऱ्यो नि होइन बिचरा मेरो मायालु नउठौँ भनेर सोचिरहेको थियो हो बेसी जस्तो यही मायालुले गर्दा मलाई चिनेको मान्छेहरूले अब होइन मायालुले नै मायालुलाई नै मैले राम्ररी अब मेन्टेन ट्रिटै गरेन भने लाइक होइन अब सबैलाई चाहिँ राम्रो गर्नु क्या तपाईँलाई पनि त्यही पाउँछ बादमा चाहिँ त्यही भएर चाहिँ है यो चाहिँ बागथाङ फल्स हाम्रो प्यारो केटाहरू खोज्नुपर्ने छ अब यहाँ चाहिँ पूजा गर्दैछ सबैको यो भ्लग चाहिँ अब अलिकति होइन अब नेक्स्ट प्रिभियस भ्लगमा चाहिँ तपाईँले मलाई राबुङलामा देख्नु भएको थियो आज सिधै गान्तोक किनकि आज विश्वकर्मा पूजा हो आज नै भ्लग म हाल्नेवाला छु होइन फेरि बादमा फेरि फाल्टै फाल्टै हुन्छ होला नि है केटाहरू चाहिँ कहाँ चाहिँ छ यहाँतिर पनि छैन कहाँ चाहिँ छ नि भगवान् एक कल गर्छु फिलहाल यहाँ चाहिँ हामी विश्वकर्मा पूजा गर्न आएको पण्डित नभेटेर हाम्रो मोडर्न पण्डित भेटिरहेछ यता हो बिहान बिहानको प्रसाद पण्डित बाजु भेटेन अब आफै पूजा गर्दा चाहिँ छ महेन्द्रकोमा छ ऊ त्यो केटाको अब के हुन्छ कसो हुन्छ म तपाईँ देख्छु के साह्रो क्युट हो यहाँ माथि चाहिँ राक्षस रहेछ यहाँ चाहिँ फेरि पिकाचु रहेछ हो यहाँ चाहिँ राक्षस यहाँ चाहिँ पिकाचु डरले भुतुक्कै हुँदैन त पिकाचु यस्तो छ है मालिक छौँ यहाँ छौँ घोटाला गऱ्यो सानो नानी बसिरहेछ त्यो बाइकमा रन्सिङको त के हो पिछाडि त झर्रोटेछ त विमल त गऱ्यो लिएर आउनु न अन्त चेन्ज गरेर क्रिस्चियन मान्छे हो चाहिँ फेरि
फुच्चिम यत्रो सानो जम भएको सबैजना नानीहरू ए म कहाँ गलास लै उयाँ तर गरेको थिएँ पूजा मैले ल गरेँ मैले तपाईँले कुदाएर लिएको त्यो चाहिँ बिहान बिहानै हाम्रो बुलबुलेको नजारा एज यु क्यान चेक आउट द भ्यू हो जे जब यहाँतिर चाहिँ तपाईँको यति साह्रो मजा आउँछ कि मैले पहिला भिडियोमा भनेको जस्तै यहाँ चाहिँ एक राइड गर्नुहोस् त आधी जति टेन्सनहरू सबै तपाईँको हराइन्छ क्या है थेच यति साह्रो शीतल यति साह्रो सफा बिहान बिहानको फ्रेस हावा हो मजा आउँछ नि हो मजाइदिई ऊ पारी देख्दै गरेको चाहिँ तपाईँको त्यो चाहिँ बुलबुलेको जूको जङ्गल हो देख्नुहुँदैछ होला आम्मा केटाले विली पर्खाउनु भन्छ मर्छ होला नि हो मर्छ केटा चिसो यस्तोमा चिसो रोडमा मामाजहरू माथि फेरि बस्टेड हुन्छ क्या बस्टेड यता हेर त के घिनलाग्दो अनुहार देखेको घोप्रोमा बस केटाहरू आउँछ बहिनी मुस्ताङबाट त नजान्दा पनि हुन्छ केटाहरू मुस्ताङ भन्दा टफ रहेछ कुद्दा कुद्दा स्टप म त स्टार्टै गरेको छुइनँ बाइक अघिदेखि फिलै भएन अरे रफ बाटो एक्सपल्सको सस्पेन्सनै दामी छ नि सो है अब चाहिँ भिडियो म यहीँ एन्ड गरेको अलिकति पुरा थाक्यो सो होप तपाईँलाई भिडियो कस्तो मन पऱ्यो होला भिडियो मन पऱ्यो भने चाहिँ प्लिज डु लाइक सेयर एन्ड सब्सक्राइब हो सो ह्याप्पी विश्वकर्मा पूजा टु अल हो सो टिल देन राइट सेफ ओके सी यु इन नेक्स्ट ब्लग